what's up? Welcome back to my channel. It's me Susma and आज चाहिँ म भिडियोमा GoPro को रिभ्यू गर्न गइरहेको छु. GoPro Hero 11 को जुन मसँग छ, के छ, कस्तो छ र मैले के कस्तो बुझेको छु त्यो हजुरलाई भन्न गइरहेको छु. GoPro आजभोलि धेरै युजमा छ. धेरै जस्तो मान्छेले सजिलो, सानो, जहाँ पनि बोक्न सजिलो, क्यारी गर्न सजिलो, भ्लग बनाउन सजिलो, त्यही भएर सब धेरै जस्तोले GoPro युज गर्छन्. आजभोलि पुरै धेरै ले युज गर्छन्. सो आज म हजुरको अगाडि मसँग भएको GoPro र म कसरी युज गर्छु भनेर हजुरलाई देखाउन गइरहेको छु. अनि सो स्टे ट्युन. सो यो चाहिँ GoPro को बक्स हो. यो चाहिँ इजी टु क्यारी भनेर अब ट्राभल गर्नको लागि यो बक्स लगेर हजुरले चाहिने सामान लगेर ट्राभल गर्न पनि सक्नुहुन्छ. र मैले खोलिसकेँ, खोलेर मैले चार्जमा राखिसकेँ. यो चाहिँ यसको केबल हो, चार्जर हो. चार्जर यस्तो मार्फत आउँछ. अनि त्यसपछि हामीसँग के छ भनेपछि धेरै कुराहरू पढ्नको लागि छ. धेरै पेपरहरू छ. एउटा चाहिँ स्याड न्युज के थियो भने मैले GoPro किन्दा मैले एसडी कार्ड पाएको थिएन. सो मैले स्यामसङको 256 GB को छुट्टै एसडी कार्ड पनि किनेको छु. खोलेकै छैन. मैले यो खोलेर आज हजुरकै अगाडि सबै हाल्ने छु. हामी चाहिँ 1 महिनापछि स्पेन जाँदैछौँ. सो स्पेन जानको तयारी हो यो सब. अनि यो चाहिँ दुईटा, यो सबै गियरहरू, धेरै गियरहरू छ मसँग. अनि यो चाहिँ थम्ब स्क्रु हो. यो चाहिँ लक गर्छ. अनि त्यसपछि फाइनली यो हो GoPro Hero 11. मैले धेरै 4 पनि भइसकेँ कहाँ टच गरेर. यो हो यसको क्यामेरा चाहिँ यो हो. यसको मोनिटर हजुरले सेल्फी खिच्दै हुनुहुन्छ भने यस्तो गरेर हजुरले आफ्नो भिडियो पनि यहाँ देख्न सक्नुहुन्छ यो मोनिटरमा. यो चाहिँ यो भइहाल्यो. यो चाहिँ मोड बटन हो. यो खोल्ने बन्द गर्ने धेरै सेटिङहरू जाने बटन हो. यो बटन चाहिँ स्पेशल बटन के छ भने हजुरले अब GoPro हातमा समाउनु भएको छ, अचानक केही राम्रो चिज देख्नुभयो, अचानक भिडियो अन गरिहाल्न पर्यो, केही मन परेको ठाउँ अथवा केही देख्नु भयो भने यसरी एउटा बटन पुस गर्दैमा भिडियो अन हुन्छ. र भिडियो सकियो अब भयो भने चाहिँ हजुरले एउटा बटन अन यो गर्नुभयो भने भिडियो आफै अफ हुन्छ. सो यो चाहिँ के भन्छ, क्विक सेटिङ के भन्छ त्यस्तो वाला हो. सो बक्समा यति नै छ. मैले भनिहालेँ एसडी कार्ड थिएन. सो अनि यो बक्स कति सजिलो छ ल हेर्नुहोस्. हजुरले GoPro अनि GoPro को ब्याट्रीहरू अरू के चाहिने सामानहरू राखेर इजिली क्यारी गर्न सक्नुहुन्छ. अनि अब अर्को बक्स खोल्न गइरहेको छु म. अर्को बक्स चाहिँ यो मेरो गियर बक्स हो. के सामानहरू छ यहाँ GoPro केमा युज गर्न मिल्छ, कस्तो सामान छ मैले पनि खोलेको छैन. लाउन सँगै खोलौँ है त. सो यहाँ त धेरै कुराहरू छ. धेरै नै कुराहरू छ. यो चाहिँ सायद अब किरिङ जस्तै GoProमा गर्नलाई होला. अनि त्यसपछि अनि यो चाहिँ हजुरहरूले अब गाडीमा अनि बाइकको हेलमेटमा, सिसामा कहीँ चिप्काउने स्टिकरहरू, एक्स्ट्रा स्टिकरहरू छ. एउटा, दुईटा, तिनवटा, 4वटा स्टिकरहरू रहेछ. जस्तै अब हजुरले 2 साइड स्टिकर हो यो, यता चिप्काएर अनि आफ्नो हेलमेटमा अथवा कहीँ यसरी चिप्काउनु भयो भने एकदमै स्ट्रङ ग्रिप छ यसको. मसँग एक्स्ट्रा रहेछ यस्तो है. अनि त्यसपछि अर्को छ. यो चाहिँ हजुरले अब साइकल चलाउँदै हुनुहुन्छ अथवा रेलिङहरू हुन्छ नि त, त्यहाँ बाल्कनीमा बसेर हजुरले भिडियो बनाउन चाहनुहुन्छ, फलामहरू छ भने यसलाई यसरी हजुरले लुज गर्न सक्नुहुन्छ. लुज गरिसकेपछि हजुरले यहाँ यो पुरै खोल्न पनि सकिन्छ है. पुरै खोलेर यसरी अनि खोलिसकेपछि हजुरले यहाँभित्र गरेर अनि यसलाई टाइट गर्न सक्नुहुन्छ. कतिको टाइट गर्नुपर्छ भनेर. अब साइकलको उसमा काम लाग्यो, यो धेरै ठाउँमा काम लाग्यो होइन. अनि हजुरले अब यो यसपछि उता GoProमा चाहिँ कसरी अट्याच गर्ने होला भनेर सोच्दै हुनुहुन्छ भने यो स्क्रु अन गर्ने. यो स्क्रु अन भयो ल. यो पनिहरूले अन गर्नुभयो.
यसरी घुमाएर यो पनि थम्ब स्क्रु भन्छ यसलाई, यसरी अन गर्नुभयो। यो अन गरेर यहाँ राख्नुभयो होइन, हजुरले यो उसमा यसरी एट्याच गर्नुभयो। अब गोप्रो यहाँ कसरी एट्याच गर्ने भन्नुहुन्छ भने यसको यहाँ हुन्छ यसलाई के भन्छ, फिङ्गर भन्छ। यसरी हल्ले बाहिर निकाल्नु पर्ने हुन्छ। यसरी निकालिसकेपछि अनि यसरी हजुरले हालिसकेपछि अनि अघिको थियो नि त्यो हजुरले फेरि यसरी फिट गर्नुपर्ने हुन्छ। धेरै जस्तो सबै गियरहरू चाहिँ यसरी नै युज आउँछ यसको। सो यसरी हो यसलाई एट्याच गर्ने जेमा पनि। अब हजुरले यसमा एट्याच गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अरू पनि छ थुप्रै गियरहरूमा हजुरले यसरी नै एट्याच गर्नुपर्ने हुन्छ। सो यो भयो त्यस्तो उसको लागि, अब त्यसको उयोहरूको लागि भयो। अरू मसँग के छ भनेपछि म आफैलाई पनि थाहा छैन फेरि एकदमै यो स्क्रु चाहिँ एकदम धेरै पाउँदो रहेछ। सो विच इज गुड, काम लाग्छ होला। सो यो पनि हजुरले अब त्यस्तै नै हो। अब कहाँ के एट्याच यो अब गिम्बलहरूमा अथवा हजुरसँग स्ट्यान्डहरू छ भने यस्तो गरेर हजुरले त्यहाँ गएर त्यो यसमा पनि एट्याच गर्न सक्नुहुन्छ। सो अर्को छ हामीसँग इन्भिजिबल स्टिक भन्छ के भन्छ, हजुरले देख्नुभयो होला भिडियोहरूमा यसरी भिडियो भइरहेको हुन्छ अनि त्यसपछि त्यो यो स्टिकै देखिँदैन नि। त्यो मलाई चाहिँ एउटा बेफाइदा के लाग्यो भने यसको ट्राइपोड जस्तो भइदिएको भए एटलिस्ट यसरी राख्न मिल्ने भएको भए अझै राम्रो हुन्थ्यो। सो या स्टिक छ। अनि त्यसपछि के छ अरू, मोर गियर्स। यो चाहिँ अब कसरी एट्याच गर्ने मैले युज त गरेको छैन, तर त्यही हो सेम हेर्नु हजुर। अब यो स्टिक थियो नि त यसको स्क्रु यो गर्ने, यो गरिसकेपछि अनि यहाँ यसको गोप्रो एट्याच गर्ने, कता यता यसरी गोप्रो एट्याच गर्ने यस्तो स्क्रुहरू अनि छ। हजुरले यसरी एट्याच गर्न सक्नुहुन्छ। यस्तो धेरै जे घुमायो अब यो अगाडि अनि पछाडि सबै युज गर्दै जाँदा थाहा हुन्छ। अनि त्यसपछि यो छ टाउकोमा राख्ने, अथवा हजुरले हेलमेट लाउनु भएको छ भने हेलमेटमा यसरी राख्ने, टाउकोमा यसरी राख्ने। अनि त्यसपछि गोप्रो चाहिँ यहाँ अल्झाउने अनि दौडिने, हिँड्ने, साइक्लिङ गर्ने, मोटर ब्लग गर्ने, जसरी ब्लग गर्न सक्नुहुन्छ, जसरी पनि हजुरले ब्लग गर्न मन छ त्यसरी गर्न सक्नुहुन्छ। सो यो चाहिँ लास्टमा छ हामीसँग, छातीमा राख्ने हो जस्तो लाग्छ। हजुर छातीमा राख्ने ल, स्पेसली यो टाउकोमा राख्ने, छातीमा राख्ने चाहिँ हजुरहरूलाई मोटर ब्लग गर्दै हुनुहुन्छ अथवा रनिङ, वकिङ, साइक्लिङ धेरै सबैमा काम लाग्छ। सो यो चाहिँ हो छातीमा लाउने। अनि यिनीहरू चाहिँ भयो मसँग भएको गियरहरू भयो। अनि त्यसपछि यिनीहरू पनि मिक्स गरौँ। यो चाहिँ मैले गोप्रोमा पाएको गियरहरू हो, हजुरले हेर्न सक्नुहुन्छ। यो चाहिँ भयो गोप्रोको गियरहरू, कसरी युज गर्ने र कसरी के गर्ने त्यो पनि थाहा भयो। यो चाहिँ भयो चार्जर। अब मेन गोप्रोलाई चाहिँ राम्रोसँग हेरौँ है त। सो यो हो 11 हिरो 11 हजुरले थाहा पाइसक्नुभयो। अनि यहाँ धेरै स्पिकरहरू छ। एउटा स्पिकर यहाँ यो साइडमा छ, यो स्पिकर यो साइडमा छ। अनि त्यसपछि स्पिकरहरू पनि धेरै छ, तर धेरैले माइकहरू किन्छन्। त्यसको लागि मैले माइक पनि अर्डर गरेको छु। सो म अहिले मसँग चाहिँ छैन, तर यतै कतै माइक पनि अर्डर गरेको छु। त्यो चाहिँ म अर्को भिडियोमा हजुरलाई देखाउँछु, पुरै फुल युज गरेरै देखाउँछु। अनि हजुरसँग यो चाहिँ मैले भनिहालेँ फिङ्गर हो। यो यसमै हजुरले सबै एट्याच गर्ने यसैले हो सबै एट्याच गर्ने। छुट्टै डिफ्रेन्ट गियरहरूमा हजुरले यसले नै हो एट्याच गर्ने। अनि त्यसपछि यो ब्याट्री कहाँ छ र मेमोरी कार्ड कसरी हाल्ने भनेर हजुरलाई देखाउँछ है त। यसरी खोल्ने, यो खोल्नलाई अलिकति
पावर चाहिन्छ। यो छ नि, यसलाई यसरी पुस गर्ने अनि यसरी खोल्ने। खोलिसकेपछि यहाँ यस्तो यो ब्याट्री तान्ने, अब धेरै उ पनि गर्ने हैन, यसरी यसले ब्याट्री तान्ने। ब्याट्री हजुरको यस्तो हुन्छ, आधी घण्टा जस्तो टिक्छ भनेर भनेको छ। सो ब्याट्री चाहिँ यस्तो हुन्छ। अब मसँग अलरेडी एउटा मेमोरी चाहिँ छ। मेमोरी निकाल्नलाई हजुरले एउटा पुस गर्ने, हाम्रो प्राय जस्तो सबैमा यस्तै हुन्छ हैन। मेरो नङ लाङ भएको भएर भएन। यसरी पुस गर्नु भने मेमोरी आउँछ। यो चाहिँ कति जीबीको भनेपछि 8 जीबीको मेमोरी थियो। 8 जीबीको मेमोरीमा लगभग हजुरले 2 मिनेटमा त भिडियो बनाउन मिल्दो रहेछ। सो त्यही भएर मैले एकदमै यो ठुलै किने मेमोरी किन्दाखेरि। 8 जीबीको मेमोरी चाहिँ मसँग थियो, विचार गर्नलाई मैले हालेको थिएँ। जम्मा 2 मिनेट भनौँ पनि त्यो क्वालिटी हेरेर हुन्छ। अब कतिपयलाई एकदमै धेरै क्वालिटी भएको भिडियो चाहिन्छ भने चाहिँ लगभग 2 मिनेटमा त हुन्छ। 4K रेजोल्युसन भएको भिडियो खिच्न थाल्नुभयो 8 जीबीको मेमोरीमा 2 मिनेट हुन्छ भनेपछि हजुर आफै बुझ्न सक्नुहुन्छ कति जीबीको मेमोरी चाहिन्छ हजुरलाई भनेर। फाइनली मैले खोलिसकेको छु। खोलिसकेपछि अनि यो चाहिँ माइक हो। मैले सिम्पल नर्मल विचार गर्नको लागि माइक अर्डर गरेको थिएँ। सो कस्तो सुनिन्छ मलाई थाहा त छैन, तर अब हजुर यो युज गर्दाखेरि चाहिँ यसरी हजुरले यसमा राख्न पर्ने हुन्छ र यसलाई चाहिँ अघि मैले देखाएको उसमा यस्तो गर्नुपर्ने हुन्छ। ल यसरी गर्नुभयो भने हजुरले माइक पनि पाउनुभयो। तर यसमा एट्याच भएको माइक, यसको कभरमा भएको माइकहरू पनि पाउँछ। सो मैले त्यो अर्डर गर्न बाँकी नै छ, यसलाई युज गर्ने बाँकी छ। सो त्यो बिस्तारै म हजुरलाई अपग्रेड गराउँदै गर्छु मेरो भिडियोमा। सो यो हो यसको माइक। यसको त हैन, यो नर्मल माइक हो, मैले यसमा जोड्ने भनेर अर्डर गरेको। सो मैले एसडी कार्ड खोलिसकेँ। सो हजुरले हेर्न सक्नुहुन्छ गोप्रोलाई नजिकबाट यसको चाहिँ क्यामेरा यस्तो हुन्छ। स्पिकर भनिहालेँ, यहाँ पनि स्पिकर छ, अनि यता अगाडि पनि स्पिकर छ। अनि यो चाहिँ मोडहरू, यसको सेटिङहरू हेर्नलाई। अनि यो चाहिँ स्क्रिन, हजुरले सेल्फी खिच्दाखेरि आफ्नो यहाँ यसरी आफै देख्नुहुन्छ चाहिँ मोनिटर स्क्रिन। अनि मैले यो बटनको पनि भनिहालेँ, एउटा बटन अब झ्याप मलाई अन गर्न परिहाल्यो भने यो दबाएर अन हुन्छ भिडियो, यो दबाएर अफ पनि हुन्छ। सो यो हो। यो लक खोल्ने कसरी, यसरी यहाँ दबाएर यस्तो गर्ने, यो खोल्ने। मैले ब्याट्री पनि निकालेको छु, सिम कार्ड पनि निकालेको छु। ब्याट्री हाल्नलाई हजुरले यस्तो गरेर हाल्न सक्नुहुन्छ। स्प्रिङ सिस्टम भएको भएर यसरी आउँछ। यसरी हजुरले लक गर्नुपर्ने हुन्छ। यो चाहिँ चार्जर, मैले अघि नै भनिसकेँ। हजुरले यसै गरेर चार्जर, माइक, अरू केही केबलहरू जोड्न सक्नुहुन्छ। अनि लक भयो। अनि यसमा मैले अघि पनि हजुरलाई देखाइसकेँ। अनि कसरी यो जोड्ने भनेर हजुरलाई देखाइसकेँ। यसरी यो जोड्ने चाहिँ यस्तो गरिसकेपछि हजुरले जुन पनि जोड्न सक्नुहुन्छ। यसरी जोड्ने चाहिँ यसरी हो, यस्तो गरेर यसरी जोड्नु भयो भने अनि स्क्रुले यसरी लक गरिदिनु भयो भने हजुरहरूको गोप्रो जहाँ गए पनि, जहाँ लगे पनि केही हुँदैन, एकदमै बलियो हुन्छ। हजुरले अब यसमा चाहिँ हामीलाई यस्तो चाहियो, यस्तो यसमा जोडिसकेपछि हजुरको चाहिँ रेडी भयो। के रेडी भयो भनेपछि सेल्फी स्टिक रेडी भयो। यसरी जोडिदिनु भयो भने अनि बस हजुरले यसरी गर्न सक्नुहुन्छ, जता पनि गर्न सक्नुहुन्छ, यसरी लान सक्नुहुन्छ। अनि यसरी नै हो गोप्रोको चाहिँ। अनि त्यसपछि यसको भित्र के छ हेरौँ है त। ल हेर्नु, अन भइसक्यो। हजुरले हेर्न सक्नुहुन्छ 256 जीबीको मेमोरीमा हजुरले 8 घण्टा भिडियो गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरको ब्याट्री पर्सेन्टेज देखाइरहेछ। ब्याट्री पर्सेन्टेज भयो, यो भयो। अनि हजुरले फेरि यसरी प्रेस गर्नुभयो भने फोटो खिच्न सक्नुहुन्छ। अनि फेरि अनि भिडियोमा पनि गर्न सक्नुहुन्छ। टाइम ल्याप्स भयो, भिडियो भयो।
हो यसरी हजुरले यो मोडबाट सेटिङ चेन्ज गर्न सक्नुहुन्छ। सो अनि हजुरको मोबाइलमा गोप्रो अफै छ भने पनि हजुरले यहाँबाट एक क्लिकमै भिडियो अन हुन्छ अनि त्यसपछि यो भिडियो भइरहेछ अहिले अनि एक क्लिकमै भिडियो अफ हुन्छ। अनि यो चाहिँ भिडियो सेभ भइसक्यो, त्यो सेभ गर्न पर्दैन है, अफ हुने बित्तिकै सेभ भइसक्यो। अनि हजुरले अरू सेटिङहरू यहाँ हेर्न सक्नुहुन्छ, धेरै कुराहरू छ। अनि त्यसपछि यहाँ गएर हजुरले चेन्ज गर्न सक्नुहुन्छ। सो यो चाहिँ भयो बेसिक गोप्रोको भिडियो, गोप्रो कसरी युज गर्ने, के गर्ने भन्ने भिडियो भयो। हजुरलाई अझै यसको डिटेलमा थाहा पाउन मन छ र यसको साँच्चीकै क्वालिटी कस्तो आउँदो रहेछ भनेर हेर्न मन छ भने हजुरले मलाई सब्सक्राइब गर्नुपर्ने हुनेछ। सो सब्सक्राइब गर्नु होला। म अहिले चाहिँ एउटा टिकटक बनाएर टिकटकमा अपलोड गर्छु कस्तो देखिन्छ यहाँबाट भनेर। सो सब्सक्राइब गर्नु होला। अनि त्यसपछि बाँकी म छिटै नै गोप्रोले बनाएको भिडियो हजुरहरूको सामु लिएर आउने नै छु। सो गाइज यति नै हो आजको यो भिडियोमा। म अर्को भिडियोमा चाहिँ यो रियलमै युज गरेर कसरी युज गर्ने, कसरी के गर्ने, कस्तो आउँछ क्वालिटी भनेर हजुरलाई छिटै नै एउटा भिडियो अपलोड गर्ने नै छु। सो स्टे कनेक्टेड। सब्सक्राइब गर्नुभएको छैन भने अझै सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर यर लभ एन्ड यर सपोर्ट। अझै यस्तै भिडियो म स्पेन जाँदैछु, मैले भनिहालेँ अघि, यो सबै लगेर गोप्रो लगेर म स्पेन जाँदैछु नेक्स्ट मन्थ मार्चमा। सो त्यहाँको भिडियो अनि सबै हेर्न चाहनुहुन्छ, मिस गर्न चाहनुहुन्न भिडियो भने सब्सक्राइब गरेर मेरो फ्यामिलीमा जोडिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। किप लभिङ, किप सपोर्टिङ। बाई।